Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीको बुधबार दोस्रो पटक मृगौला प्रत्यारोपण गरिँदैछ। उनलाई भान्जी नाता पर्ने झापाकी 32 वर्षीय समीक्षा सङ्ग्रौला ग्याउँलीले मृगौला दिँदैछिन्। ओली सोमबार साँझ नै शिक्षण अस्पताल महाराजगञ्ज भर्ना भएका थिए। शिक्षण अस्पतालका युरोलोजी तथा ट्रान्सप्लान्ट सर्जिकल विभागका प्रमुख प्राचार्य डाक्टर उत्तम कुमार शर्मा र युरोलोजी तथा ट्रान्सप्लान्ट सर्जन प्राचार्य डाक्टर प्रेम प्रसाद ग्यावाली नेतृत्वको टोलीले प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण गर्दैछ। बिहान 9 बजेदेखि शल्यक्रिया सुरु गरिने डाक्टर ग्यावालीले बताए। 5 घन्टामा प्रत्यारोपणको काम सकिनेछ। प्रधानमन्त्री ओलीको पहिलोपटक मृगौला प्रत्यारोपण गरेका भारतीय चिकित्सक प्राचार्य डाक्टर अनन्त कुमार पनि काठमाडौँ आएका छन्। नेपाल मेडिकल काउन्सिलले मङ्गलबार उनलाई 6 दिनका लागि विदेशी नागरिक चिकित्सक दर्ता स्वीकृति दिएको छ। ओलीले 2064 भारतको एपोलो अस्पतालमा पहिलोपटक मृगौला प्रत्यारोपण गराएका थिए। चिकित्सकहरूका अनुसार प्रधानमन्त्रीमा उच्च मनोबल छ। प्रधानमन्त्री मृगौला प्रत्यारोपणका लागि पूर्ण तयार हुनुहुन्छ। उहाँको मनोबल युवाहरूको जस्तो छ। प्रत्यारोपणका लागि उहाँको स्वास्थ्य एकदम ठिक छ, डाक्टर ग्यावालीले भने। स्वदेशमा प्रत्यारोपण गर्ने प्रधानमन्त्रीको निर्णयले सबै चिकित्सकमा ऊर्जा थपिएको उनले बताए। प्रत्यारोपणको अन्तिम तयारी स्वरूप मङ्गलबार दिउँसो प्रधानमन्त्री ओलीको डायलिसिस गर्नुका साथै पिसाब, रगत, छाती र दाँतको परीक्षण गरिएको थियो। सबैको रिपोर्ट सामान्य देखिएको छ। चिकित्सकहरूका अनुसार उनलाई प्रत्यारोपण गर्नु पूर्व दिइने प्रि औषधिहरू दिन सुरु गरिएको छ। यसअघि नै प्रधानमन्त्री ओलीको मुटु, फोक्सो र कलेजोको परीक्षण भइसकेको छ। ओलीलाई शिक्षण अस्पतालको 601 नम्बर क्याबिनमा राखिएको छ। वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर ऋषि कुमार काफ्लेका अनुसार प्रत्यारोपण गर्नुअघि मुख्य रूपमा मुटु हेरिन्छ। प्रत्यारोपण सफल असफल हुने मुटुले निर्धारण गर्छ। प्रधानमन्त्रीको सबै स्वास्थ्य ठिक भएकाले प्रत्यारोपण गर्न लागेको हो, काफ्लेले भने। प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण गर्न सर्जिकल टिममा डाक्टर ग्यावाली र डाक्टर शर्मा बाहेक डाक्टर पवन चालिसे, डाक्टर सुभन चापागाई पनि रहेका छन्। भारतबाट आएका डाक्टर अनन्त कुमार ब्याक सपोर्टमा रहनेछन्। त्यस्तै मेडिकल टिममा डाक्टर दिव्या सिंह शाह, डाक्टर महेश सिग्देल, डाक्टर मुकुन्द काफ्रे, डाक्टर रविन नेपाली रहेका छन्। एनेस्थेसिया सहित क्रिटिकल केयरमा डाक्टर सुभाष आचार्य र डाक्टर अनिल श्रेष्ठ खटिएका छन्। पुनम सिन्हाको नेतृत्वमा 5 जन्मको नर्स टोली छ। त्यस्तै कलेजोमा समस्या देखिए डाक्टर रमेश सिंह भण्डारी, फोक्सोमा समस्या देखिए डाक्टर सन्तबहादुर दास र मुटुमा समस्या देखिए डाक्टर अरुण सायमी पनि तयारी अवस्थामा रहनेछन्। शिक्षण अस्पतालका अनुसार प्रधानमन्त्रीको शल्यक्रिया कलेजो प्रत्यारोपण गर्ने अपरेसन 3 टरमा गरिनेछ। सङ्क्रमणको जोखिमलाई मध्यनजर गर्दै शल्यक्रियापछि उनलाई नियमित आइसियुमा नराखेर कलेजो प्रत्यारोपण युनिटकै आइसियुमा राखिनेछ। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मङ्गलबार साँझ शिक्षण अस्पताल पुगेर प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका थिए। उनले केही बेर ओलीसँग कुरा गरेका थिए। त्यसअघि अस्पताल पुगेका पर्यटन मन्त्री योगेश भट्टराईले पनि प्रधानमन्त्री ओलीलाई भेट्न पाएनन्। उपचारमा संलग्न एक चिकित्सकका अनुसार प्रधानमन्त्रीको उपचारबारे कुनै पनि सूचना बाहिर नदिने निर्णय भएको छ। मङ्गलबारदेखि प्रत्यारोपण टिम बाहेक अरूलाई कलेजो प्रत्यारोपण युनिटमा प्रवेशमै रोक लगाइएको छ। प्रत्यारोपण सम्पन्न भएपछि भने अस्पतालले प्रत्येक दिन विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे जानकारी गराउनेछ। तर चिकित्सकहरूले पत्रकारसँग सवाल जवाफ पनि गर्ने छैनन्। नेपालमा 8 अगस्त 2008 पहिलोपटक त्रिवि शिक्षण अस्पतालमा मृगौला प्रत्यारोपण थालिएको हो। 6 माघ 2069 शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले पनि मृगौला प्रत्यारोपण सेवा दिन थाल्यो। 2068 केन्द्रको स्थापना भएको थियो। देशभर हालसम्म 1500 मृगौला प्रत्यारोपण गरिएको छ। त्यसमध्ये करिब 700 प्रत्यारोपण शिक्षण अस्पतालमा भएको युरोलोजी तथा ट्रान्सप्लान्ट सर्जिकल विभागका सर्जन प्राचार्य डाक्टर हेमराज ग्यावालीले बताए। त्यसको सफल दर 98% रहेको छ। नेपालमै 10 जनामा दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएको छ। ती सबै सफल भएका छन्। डाक्टर ग्यावालीका अनुसार शिक्षण अस्पतालमा मात्रै 8 जनाको दोस्रो पटक प्रत्यारोपण भएको छ भने 2 जनाको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा गरिएको छ। प्रधानमन्त्री केपी ओली 11 नम्बरमा पर्नु भएको छ। उनले भने यसअघि प्रत्यारोपण गरिएका सबै सामान्य ढङ्गले जीवनयापन गरिरहेको उनले बताए। प्रधानमन्त्रीको दोस्रो पटक मृगौला प्रत्यारोपण गर्न लागेको छ। नेपालमा हुन लागेको प्रत्यारोपणले समग्र चिकित्सकमा ऊर्जा थपिएको छ। प्रधानमन्त्री प्रत्यारोपणका लागि पूर्ण तयार हुनुभएको छ।
प्रचारक डाक्टर हिमराज ग्यावली भन्छन्, उहाँको मनोबल युवाहरूमा जस्तो छ, प्रत्यारोपण गर्न उहाँको स्वास्थ्य ठिक छ। प्रत्यारोपणको अन्तिम तयारी स्वरूप मङ्गलबार प्री डायलिसिस रगत पिसाब जाँच गरिएको छ। सबै परीक्षणको रिपोर्ट राम्रो आएको छ। साउन 2065 पहिलो पटक त्रिवे शिक्षण अस्पतालबाट मृगौला प्रत्यारोपण थालिएको हो। त्यस्तै शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले माघ 2069 मृगौला प्रत्यारोपण सेवा सुरु गरेको हो। नेपालभर हालसम्म 1500 जनाको मृगौला प्रत्यारोपण भएको छ, जसमा शिक्षण अस्पतालमा मात्रै करिब 700 को संख्यामा प्रत्यारोपण भएको छ। त्यसको सफल दर 98% छ। नेपालमै 10 जनामा दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएको छ। शिक्षण अस्पतालमा मात्रै 8 जनाको दोस्रो पटक प्रत्यारोपण भएको छ भने 2 जनाको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा गरिएको छ। ती सबै सफल भएका छन्। नेपालमा प्रत्यारोपणका लागि उच्च स्तरका उपकरणहरू रहेको बुझिएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपणका लागि आवश्यक औषधि दिन सुरु गरिएको त्रिवे शिक्षण अस्पतालले बताएको छ। अस्पतालले प्रेस विज्ञप्ति जारी गरी मृगौला प्रत्यारोपण तयारीका लागि अस्पताल भर्ना गरिएको दोस्रो दिन सम्पूर्ण परीक्षण गरी औषधि दिन सुरु गरिएको जनाएको हो। त्यस्तै विभिन्न विषयका विशेषज्ञहरूबाट स्वास्थ्य परीक्षण गरिरहेको समेत अस्पतालले बताएको छ। त्यस्तै प्रत्यारोपण अगाडि गरिने नियमित डायलिसिस तथा ल्याब परीक्षणहरू गर्ने क्रम जारी रहेको समेत विज्ञप्तिमा उल्लेख छ। त्यस्तै स्वास्थ्य स्थिति राम्रो अवस्थामा रहेको र विशेषज्ञहरूको निरन्तर निगरानीमा रहेको अस्पतालले जनाएको छ। यसैबीच प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिन सरकारका केही मन्त्रीहरू मङ्गलबार दिउँसो त्रिवे शिक्षण अस्पताल पुगेका थिए। अर्थमन्त्री एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडा, संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई अस्पताल पुगेका हुन्। त्यस्तै भारतीय राजदूत विनय मोहन कायत्रा पनि प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी लिन मङ्गलबार दिउँसो अस्पताल पुगेका थिए। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. अर्थमन्त्री डाक्टर युवराज खतिवडाले राजीनामा दिएका छन्। खतिवडाले दिएको राजीनामा स्वीकृत भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले खतिवडाको राजीनामा स्वीकृत गरेसँगै उनले सम्हाल्दै आएको अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओलीले नै सम्हाल्ने गरी तोकेकी छिन्। राष्ट्रपति कार्यालयका प्रवक्ता हरि दाहालका अनुसार खतिवडाले सम्हाल्दै आएको कार्यभार राजीनामापछि संविधानको धारा 77 को उपधारा 2 अनुसार प्रधानमन्त्री ओलीले सम्हाल्ने गरी तोकिएको हो। खतिवडाको राष्ट्रिय सभा सदस्य पद आजैबाट सकिने भएपछि उनले मङ्गलबार दिउँसो राष्ट्रपति समक्ष राजीनामा दिएका हुन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अचानक अस्वस्थ भएका छन्। मौसमी रुघाखोकी लागेपछि उनी खुमालटार स्थित निवासमै आराम रहत रहेको प्रचण्ड निकट स्रोतले जनाएको छ। स्रोतका अनुसार प्रचण्डले केही दिन भेटघाट र सार्वजनिक कार्यक्रममा सहभागी नजनाउने भएका छन्। उहाँलाई सामान्य रुघाखोकी लागेको हो, तर पनि केही दिन भेटघाट र सार्वजनिक कार्यक्रममा सहभागी नहुने हुनुभएको छ स्रोतले भन्यो। आजै प्रचण्डले त्रिवे शिक्षण अस्पतालमा मृगौला प्रत्यारोपणको तयारीमा रहेका केपी शर्मा ओलीको स्वास्थ्य लाभको कामना गरेका थिए। नेकपाका 2 अध्यक्षमध्ये एक अध्यक्ष अस्पतालमा र अर्को अध्यक्ष प्रचण्ड पनि अस्वस्थ भएपछि केही दिन खुमलटारमै रहने भएका हुन्। सब्स्क्राइब टु माइ च्यानल बाइ प्रेसिङ रेड बटन एन्ड क्लिक अन द बेल आइकन फर नोटिफिकेसन अफ लेटेस्ट अपडेट्स। नेकपा सचिवालय सदस्य तथा गृहमन्त्री रामबहादुर थापा पार्टीभित्र विवाद देखिएका विषयमा हतपत बोल्दैनन्। पार्टी एकता पछिको 2 वर्षमा नेकपामा देखिएका हरेक विवादमा थापा मौन बस्दै आएका थिए। प्रदेश समिति चयन गर्दा होस् या प्रदेश प्रमुखकै नियुक्तिको विवाद अथवा जनवर्गीय सङ्गठनको नेतृत्वको विषयमा उनले कहिले आफ्नो मत सार्वजनिक गरेनन्। सार्वजनिक रूपमा मात्र होइन, सचिवालय बैठकमा समेत उनले मुख खोलेका थिएनन्। तर फागुन 14 गते बसेको सचिवालय बैठकमा भने उनी पहिलो पटक बोले, त्यो पनि प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा। बैठकमा उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने प्रस्ताव अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरेपछि थापाले त्यसको विरोध गरेका थिए। 12:30 बजे सुरु भएको बैठकका लागि कुनै पनि
एजेन्डा तय गरिएको थिएन। त्यसअघि फागुन 10 गते बसेको नेकपाको सचिवालय बैठकले पार्टीका उपाध्यक्ष वामदेव गौतमलाई प्रधानमन्त्री बनाउन मिल्ने गरी संविधान संशोधन गर्न वरिष्ठ नेता माधव कुमार नेपाल नेतृत्वमा कार्यदल बनाएको थियो। कार्यदलमा सुभाष नेवाङ र वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा सदस्य थिए। त्यसबारे सबैतिर तीव्र आलोचना भएपछि फागुन 14 पुनः सचिवालय बैठक बोलाइएको थियो। बालुवाटारमा सचिवालयका सबै सदस्य जम्मा भएपछि प्रचण्ड बोल्न सुरु गरे। सुरुमै उनले गौतमलाई राष्ट्रिय सभाको सदस्य बनाउने प्रस्ताव पेश गरेका थिए। उहाँलाई संविधान संशोधन गरेर प्रधानमन्त्री बनाउने सम्भावना अब छैन, कम्तीमा राष्ट्रिय सभाबाट राष्ट्रपतिले सिफारिस गर्ने पदमा उहाँलाई लैजाउँ, बैठकमा प्रचण्डले प्रस्ताव गरे। त्यसपछि प्रवक्ता नारायणकाजी श्रेष्ठ बोले, वामदेव कमरेडले नै जान्छु भनेपछि पठाउनुपर्छ। ईश्वर पोखरेलले पनि श्रेष्ठकै भनाइमा सहमति जनाए। वामदेवकै पक्षमा माहौल बन्दै गएपछि वरिष्ठ नेता माधव कुमार नेपालले पनि प्रस्तावको समर्थन गरे। ठिकै छ, पहिला नजाने अडान राख्नुभएको थियो, अब जान तयार हुनुभएको हो भन्ने पठाऊ नेता नेपालले भने। नेपालपछि बोलेका वरिष्ठ नेता झलनाथ खनालले पनि यसमा सहमत भए। उनले भने, वामदेवजी जाने कुरामा सहमत हुनुहुन्छ भने हामीले उहाँलाई पठाउन ढिलाइ गर्नुहुँदैन। सचिवालयमा रहेका महासचिव विष्णु पौडेलले पनि वामदेवलाई राष्ट्रिय सभा सदस्य बनाउनुपर्ने धारणा राखे। सचिवालय बैठकमा बिना एजेन्डा 81 वामदेवको पक्षमा माहौल बनेको देखेपछि प्रधानमन्त्री तथा अध्यक्ष ओली एकछिन अक्क न बक्क परे। अन्त्यमा भने, तपाईँहरूले पहिले नै निर्णय गरेर आउनुभएको हो भने ठिकै छ, उहाँलाई राष्ट्रिय सभामा पठाइदेऊ। प्रधानमन्त्री ओली बोलुन्जेल मौन रहेका गृहमन्त्री थापाले भने, प्रस्तावको विपक्षमा मत राखे। पहिले शर्त पुरा भए जाने भन्ने, अहिले त्यसै जान्छु भन्ने, यो कस्तो खालको तर्क हो? थापाको भनाइ उद्धृत गर्दै एक सचिवालय सदस्यले भने, वामदेवजीको यो प्रवृत्तिले नैतिक रूपमा उहाँलाई नै राम्रो गर्दैन। लामो समयदेखि कुनै धारणा नराखे बसेका थापाले अचानक प्रचण्डको प्रस्तावमा विरोध गरेपछि बैठकमा सहभागी सबै छक्क परेका थिए। उनी बोल्दै गर्दा नेताहरूले अध्यक्ष प्रचण्डको मुखमा बारम्बार हेरेका थिए। त्यसपछि उपाध्यक्ष वामदेव गौतमले आफूमाथि जहिले पनि षड्यन्त्र हुने गरेको भन्दै बैठकमा तीव्र असन्तुष्टि राखेका थिए। प्रचण्ड नेतृत्वको माओवादी केन्द्रबाट अलग्गिएर मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीमा लागेका थापा पुनः फर्केर प्रचण्ड नेतृत्वकै पार्टीमा आएका थिए। तत्कालीन एमालेसँग एकता गरेर नेकपा बनिसकेपछि पनि उनी सधैँ प्रचण्ड निकट रहँदै आएका थिए। तर फागुन 14 बैठकमा अचानक उनले प्रचण्डको प्रस्तावको विपक्षमा मत राखेपछि नेताहरू नै अलमलमा परे। किन बोले थापा? स्रोत अनुसार, वामदेव गौतम मन्त्री बने तपाईँको पद धरापमा पर्छ भन्ने सन्देश बालुवाटारे दिएपछि गृहमन्त्री थापाले मुख खोलेका हुन्। त्यो दिन सचिवालय बैठक सुरु हुनुभन्दा केही अघि नै थापा बालुवाटार पुगेका थिए। त्यहाँ प्रधानमन्त्री ओली निकटस्थहरूले उनले केही बेर छलफल गरेका थिए। वामदेवजी राष्ट्रिय सभामा आउने कुरा छ, उहाँ मन्त्री हुँदा गृह बाहेक अन्त जानुहुन्न, अहिलेसम्म 3 गृह मन्त्री भइसक्नुभयो, 3 पटक गृह लिनुभयो। ओली निकटस्थ नेताहरूको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, अब पनि मन्त्री बन्दा उहाँ गृहमन्त्री नै बन्ने हो। बालुवाटारबाट यस्तो सन्देश पाएपछि बैठकमा थापा बोल्न बाध्य भएको स्रोतले बताएको छ। सचिवालय बैठकमा थापाले प्रधानमन्त्री ओलीको पक्षमा उभिएपछि आफूसँग प्रचण्ड रिसाएको महसुस गरेका ती तत्कालै प्रचण्डलाई भेट्न खुमाल टार पुगेका थिए। आफूले वामदेवका विषयमा मात्र फरक मत राखेको भन्दै उनले प्रचण्डलाई आश्वस्त तुलाउने प्रयास गरेका थिए। म फरक कित्तामा उभिएको छैन, वामदेवजीको प्रवृत्तिकै कारण जवाफ दिएको मात्र हुँ, उनले प्रचण्डलाई भनेका थिए। अरू विषयमा म तपाईँसँगै छु, दायाँ बायाँ लागेको छैन। मैले सबै राजनीति हेरिरहेको छु, पूर्व एमालेका साथीहरूको भूमिका पनि हेरिरहेको छु। तपाईँ के कुरामा ढुक्का हुनुहोस् भने ममा कुनै कन्फ्युजन छैन, बादलको भनाई उद्धृत गर्दै स्रोतले भने। केही दिनपछि फागुन 17 पोखरा पुगेका गृहमन्त्री थापाले आफ्नो बोली फेरे। गण्डकी प्रदेशको प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री थापाले पार्टीको सचिवालय सर्वसम्मत रूपमा गरेको निर्णय सरकारले कार्यान्वयन गर्ने बताएका थिए। उनले गौतमलाई मन्त्री परिषद बैठक नै राष्ट्रिय सभामा सिफारिस गर्ने बताएका थिए। महासचिव विष्णु पौडेल र ईश्वर पोखरेल पार्टीभित्र सधैँ अध्यक्ष तथा प्रधानमन्त्री ओलीको पक्षमा देखिने गरेका थिए। तर वामदेव प्रकरणमा उनीहरूले समूह फेरेपछि ओली समूहमा खैला बैला मचिएको नेकपाका एक नेताले बताए। पार्टी अध्यक्ष ओलीलाई बरु प्रचण्डको समूहमा भनेर चिनेका रामबहादुर थापाले साथ दिए, आफ्नै भनेका ईश्वर विष्णुले साथ दिएनन्, ती नेताले भने। त्यसपछि प्रधानमन्त्री ओलीले माधव नेपाललाई भेटेरै गौतमको नाम कुनै हालतमा सिफारिस नगर्ने बताएका थिए। आइतबार बसेको सचिवालय बैठकमा पनि यस विषयमा कुनै छलफल भएन। प्रधानमन्त्री ओलीले आफूले मृगौला प्रत्यारोपण गर्न लागेको ब्रिफिङ बैठकमा गरेका थिए। राष्ट्रिय सभामा अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई पुनः सिफारिस गर्ने कि वामदेव गौतमलाई पठाउने भन्ने बारे प्रधानमन्त्रीले कुनै निर्णय नगरी मृगौला प्रत्यारोपणको लागि त्रिवी शिक्षण अस्पताल भर्ना भएका छन्। बुधबार बिहान 9 उनको प्रत्यारोपण हुँदैछ। मङ्गलबारबाट राष्ट्रिय सभा सदस्यको 2 कार्यकाल सकिएपछि अर्थमन्त्री युवराज खतिवडाले राजीनामा दिएका छन्। बुधबार उनलाई पुनः मन्त्री नियुक्ति गरिने